आएकोलाई म एड गरिदिन्छु। R12 चाहिँ मेरो 0.3 छ अनि माइनस R13 भनेको माइनस 0.8 छ हैन र R23 भनेको 0.9 छ अनि डिवाइडेड बाइ 1 माइनस सी वेटिङ रुम 1 माइनस अब R13 भनेको कति रे R13 भनेको माइनस 0.8 र R23 भनेको 0.9 ल यसलाई सल्भ गरौँ। यसलाई सल्भ गर्दा क्याल्कुलेट गरौँ यो माइनस माइनस प्लस हुन्छ 9 8 72 भयो 72.3 प्लस 0.72 गर्दाखेरि माथि चाहिँ 1.02 आउँछ माथि 1.02 यो आयो हैन। अब तल डिनोमिनेटरमा कति आउँछ भने यो माइनस 0.8 को स्क्वायर चाहिँ 0.64 भयो 64 मा माइनस 1 घटाउँदाखेरि यो 0.36 आउँछ। अब 0.36 को स्क्वायर रुट गर्यो भने यो चाहिँ 0.6 आउँछ यो 0.6 भयो इन्टु अनि 0.4359 है 0.9 को स्क्वायर मैले सुरु गरिहालेँ माइनस 1 गर्दाखेरि यति आयो 19 को स्क्वायर गर्यो भने यो 0. कति आयो रे 4359 हो र 0.9 को स्क्वायर यति माइनस 1 0.43 0.264 आउँछ त मेरो त 0 हैन त्यो मल्टिप्लाई गरेको 1 माइनस 0.9 point square root of 0.4359 नै 4359 आउँछ 4359 yes right answer। अब यो क्याल्कुलेट गरौँ त कति आउँछ फाइनल 1.02 divided by 0.6 divided by 0.43 3.899 3.899 भनेको यो 3.9 आयो के यो सम्भव छ which is not possible possible छैन किनकि कोरिलेसन भनेको जहिले पनि के हुनुपर्छ 1 + 1 र -1 को बीचमा 1 भन्दा बढी हुन भएन यो भनेको है 1 भन्दा बढी हुन भएन which is not possible ठीक छ नि यो भयो। अब भनेको मतलब यो सिम्पल कोरिलेसन जुन दिएको छ नि क्वेशनमा यिनीहरू कन्सिस्टेन्ट छैन भन्नु खोजेको पोसिबल छैन ट्रु छैन सत्य होइन। अब यसपछि सर्ट क्वेशन आउने सर यस्तै हो यस्तै हो मैले यो उसमा सर्ट आउट गरेँ थिएँ कुन कुन क्वेशन गरिदिने भनेर एकचोटि हेरेको प्रब्लम 1 यो अब एउटा 4 नम्बरको क्वेशन चाहिँ मल्टिपल डिटर्मिनेसनको रहेछ हो 4 नम्बरको 4 को पनि हेरिहाल्नु यही हो 4 क्वेशनले के भनेको छ भन्दा तीनटा सिम्पल कोरिलेसन हामीलाई दिएको छ यहाँनिर हैन इन ट्राइभेरिक डिस्ट्रिब्युसन यो तीनटा सिम्पल कोरिलेसन हो देन फाइन्ड कोरिलेसन कोएफिसिएन्ट बिट्विन x1 एन्ड x3 x1 एन्ड कोरिलेसन कोएफिसिएन्ट बिट्विन x1 एन्ड कम्बाइन्ड इफेक्ट अफ इन्डिपेन्डेन्ट भेरिएबल x2 एन्ड x3 भनेको अर्थ x1 भनेको डिपेन्डेन्ट भेरिएबल रहेछ र x2 एन्ड 3 भनेको इन्डिपेन्डेन्ट भेरिएबल। अब यहाँ यसले सोधेको तरिकाले के हो भन्दाखेरि एउटा डिपेन्डेन्ट भेरिएबल र दुईटा इन्डिपेन्डेन्ट भेरिएबलको बीचमा कोरिलेसन निकाल भनेछ भनेको अर्थ यो चाहिँ के हुने भयो हामीले यसलाई चाहिँ कोएफिसिएन्ट अफ के मल्टिपल कोरिलेसन कोएफिसिएन्टको हिसाबले गर्छौं है। नम्बर 1
multiple correlation coefficient between dependent variable x1 and independent variable x2 and x3 is given by multiple correlation निकाल्छौं multiple correlation निकाल्दा R1 capital R1 dot 23 निकाल्ने हैन यसमा मैले यो फर्मुला युज गरे अब क्याल्कुलेसनमा जाउँ त यसलाई यसो गर्नु पर्यो तल क्याल्कुलेट गर्नु पर्यो अब यसमा R12 स्क्वायर भनेको R12 स्क्वायर भनेको 0.2 को स्क्वायर हो हैन R13 स्क्वायर भनेको 0.5 को स्क्वायर हो 2 into R12 भनेको R12 भनेको 0.2 R13 भनेको 0.5 हैन अनि R23 भनेको 0.6 यो हो 1 minus R23 स्क्वायर भनेको 0.6 को स्क्वायर ल यो हो अब यसलाई सिम्प्लिफाई गरौँ यसलाई सिम्प्लिफाई गर्दा यो चाहिँ 0.2 को स्क्वायर भनेको 0.4 0.5 को स्क्वायर भनेको 2.5 अनि यो तीनटालाई मल्टिप्लाई गरौँ त 2 into 0.2 into 0.5 into 0.6 यो गर्दाखेरि 0.12 आउँछ 0.12 अनि 1 minus 0.6 को स्क्वायर भनेको 0.36 अब यसलाई अझ फर्दर सिम्प्लिफाई गर्यो भने हाम्रो के आउने भयो फर्दर सिम्प्लिफाई गर्यो यसलाई फर्दर सिम्प्लिफाई गर्दा 0.04 0.04 plus 0.25 minus 0.12 गर्दाखेरि यो 0.17 आउँछ माथि डिनोमिनेटरमा है 0.17 र न्युमरेटरमा 0.64 फाइनल आन्सर 0.5154 आउँछ यो फाइनल आन्सर चाहिँ 0.5154 यो हो हाम्रो आर कोएफिसिएन्ट कोरिलेसन कोएफिसिएन्ट अब इज इट कन्सिस्टेन्ट भनेर सोधेछ यसले सोधेको के भन्दाखेरि यो सेकेन्ड नम्बरमा हेरौँ है सबैले सेकेन्ड नम्बरमा इज इट कन्सिस्टेन्ट भनेछ यो रिजल्ट कन्सिस्टेन्ट हो भनेर सोधेछ अब के छ भन्दाखेरि यो चाहिँ -1 र +1 को बीचमा छ हैन कोरिलेसन मल्टिपल कोरिलेसन कोरिलेसन भनेको -1 भन्दा कम हुँदैन +1 भन्दा बढी हुँदैन त यो दुईटाको बीचमा छ हैन सिन्स द मल्टिपल यो 2 नम्बर है 2 नम्बर सिन्स द मल्टिपल correlation is lies between -1 and +1 the result is consistent यो मल्टिपल कोरिलेसन चाहिँ -1 र +1 को बीचमा परेको हुनाले यो रिजल्ट के छ कन्सिस्टेन्ट छ मतलब पत्यारिलो रिजल्ट छ ट्रु रिजल्ट छ भन्ने है अनि अब यसैको थर्ड नम्बरमा इफ यस कम्प्युट कोएफिसिएन्ट अफ डिटर्मिनेसन यदि हो भने कम्प्युट कोएफिसिएन्ट अफ डिटर्मिनेसन क्याल्कुलेसन गर्ने अब थर्डमा हामीले द कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन इज द square of the multiple
square of the multiple correlation coefficient which is given by calculate अब यो निकाल्ने यहाँनिर सिम्पली हामीले यो R12 को स्क्वायर निकाल्ने हैन R12 को स्क्वायर यो भनेको दिस इज इक्वल टु R12 को स्क्वायर मैले यसलाई यहाँ स्क्वायर गर्दै स्क्वायर दिस इज इक्वल टु 0. कति रे 5154 को स्क्वायर गर्ने 0.5154 को स्क्वायर गर्दाखेरि यो आउँछ 0.2656 0.2656 और यो भनेको के भन्दाखेरि 26.56%. अब यसको इन्टरप्रिटेसन के हुन्छ that is 26.56% of variation in dependent variable x1 is explained by independent variables x2 and x3 यसरी लेख्नु 26.56% variation in dependent variable x1 is explained by independent variables x2 and x3 भनेको अर्थ x2 र x3 मा परिवर्तन हुँदा x2 र x3 मा परिवर्तन हुँदा x1 मा हुने टोटल परिवर्तनको जम्मा 26.56% मात्र यो x2 र x3 को कारणले परिवर्तन हुन्छ x1 मा जति चेन्ज हुन्छ नि त्यो चेन्ज को 26.56% चेन्ज केवल x2 र x3 को कारणले मात्र भएको बाँकी चेन्ज भनेको अरु कारणले भएको कुन अरु कारण जुन अरु कारण अनअब्जर्भ छ अनअब्जर्भ भनेको हामीले हाम्रो रिसर्चमा हाम्रो स्टडीमा त्यसलाई इन्कर्पोरेट गर्न सकेका छैन त्यो भन्ने बुझ्नु पर्यो है त ल यो पनि भयो अब 5 नम्बरको पनि सजिलै छ यो R1 find R1.23 भनेको मल्टिपल कोरिलेसन बिट्विन भेरिएबल 1 एन्ड इन्डिपेन्डेन्ट भेरिएबल 23 यो अनि इज इट कन्सिस्टेन्ट भनेर सोधेछ अब यो मल्टिपल कोरिलेसन निकाल्ने मल्टिपल कोरिलेसन अब यही 4 नम्बरमा गरेको फर्मुलाले निकाल्ने त्यो फर्मुलामा -1 र +1 को बीचमा आयो भने कन्सिस्टेन्ट भयो नभए भएन जस्तै यहाँ एन्सरै दिएको छ R1.23 चाहिँ 1.35 आउँछ 1 भन्दा बढी आयो भनेपछि यो कन्सिस्टेन्ट भयो भएन नट कन्सिस्टेन्ट बिकज इट इज ग्रेटर देन 1 यसरी गर्ने यो टाइपको हैन अब मैले अलिकति डेटाहरु भएको खालको क्वेशन एउटा हेर्नु पर्ला यो यही गरम हैन 6 नम्बरमा समेसनहरु दिएछ फर्मुला लगाएर सिम्पल कोरिलेसन निकाल्नु पर्छ अनि त्यो गर्नु है solution okay you are given the following information and sample size 6 दिएको छ summation of x1 summation of x2 summation of x3 दिएको छ summation of x1 and x2 दिएको छ x2 and x3 दिएको छ x1 and x2 दिएको छ summation of x1 square x2 square x3 square दिएको छ अब हामीलाई निकाल्नु पर्ने के छ भन्दाखेरि compute partial correlation coefficient between x1 and x2 by keeping the effect of x3 constant पहिला यो partial correlation निकाल्ने अनि also compute
multiple correlation coefficient of x1 and joint effect of independent variable x2 and x3 अनि multiple पनि निकाल्नु त्यो भन्दा पहिला हामीले क्याल्कुलेसन अफ पहिला हामीले के क्याल्कुलेट गर्नु पर्यो क्याल्कुलेसन अफ तीनवटा भनेको 3 0 order correlation coefficients तीनटा हामीले 0 order correlation coefficient चाहिँ पहिला क्याल्कुलेट गर्छौं 0 order correlation coefficient भनेको R12 अब त्यसको लागि मैले हिजो स्लाइड पनि पठाइदिन्छु फर्मुला दिएछु 0 order correlation को अब यो फर्मुलाको लिस्ट पनि पठाइदिउँला है त्यस्तो भयो भने 0 order correlation भनेको जस्तै कि R1 र 2 को निकाल्नु पर्यो भने हामीले यो फर्मुला युज गर्छौं ठीक छ नि पहिला R12 निकालौं त्यसपछि R23 निकालौं सबै निकालौं अब यो R12 हामीले निकाल्छौं अब यो R12 निकाल्नको लागि मैले यो फर्मुलालाई फेरि कट गरेर पेस्ट गरेँ यसको रिलेटिभ भ्यालुजहरु त्यहाँबाट सब्स्टिट्युट गरिदिन्छु माथिबाट हैन अब n को भ्यालु n भनेको 6 छ एक्चुअली किताब हेरौँ है सबैले n को भ्यालु 6 यसलाई मल्टिप्लाई गर्ने हो 6 मल्टिप्लाइड बाइ यसलाई मैले ब्र्याकेटमा लेखेँ मल्टिप्लाई गरेर समेसन अफ x1 x2 समेसन अफ x1 x2 कति छ 825 हैन यो भयो माइनस समेसन अफ x1 चाहिँ 92 छ 92 अनि समेसन अफ x2 चाहिँ हाम्रो कति छ समेसन अफ x2 54 अनि रुट ओभर अफ n चाहिँ हाम्रो 6 भयो समेसन अफ x1 स्क्वायर यहाँ दिएको छ समेसन अफ x1 स्क्वायर चाहिँ 1416 छ हैन 1416 माइनस समेसन अफ x1 को होल स्क्वायर समेसन अफ x1 भनेको 92 को होल स्क्वायर अर्को rn भनेको 6 समेसन अफ x2 स्क्वायर भनेको समेसन अफ x2 स्क्वायर यो 496 हैन 496 अनि समेसन अफ x2 को होल स्क्वायर भनेको कति समेसन अफ x2 को होल स्क्वायर चाहिँ 54 को होल स्क्वायर ठीक छ 54 को होल स्क्वायर ल यसलाई अब सिम्प्लिफाई गरौँ यसलाई सिम्प्लिफाई गर्दा सर स्क्वायर हुन्छ हैन र समेसन अफ x1 स्क्वायर को त हजुरले त लेख्नु भएन त 1416 स्क्वायर सरी माथि रहेछ उत्तर फेला पार्यो माथि ल अब यहाँ हामीले यसलाई सिम्प्लिफाई गरौँ है 6 × 825 गर्दाखेरि 4950 यो चाहिँ हाम्रो 4950 आयो अनि 92 × 54 92 × 54 गर्दाखेरि यो 4968 अनि अब यो चाहिँ रुट ओभरलाई हामीले हटाउनु पर्ने हुन्छ जस्तै कि यसमा के छ भने 6 × 1416 यति आयो यसमा अब माइनस गरौँ हाम्रो 92 स्क्वायर यति आयो अनि त्यसलाई स्क्वायर रुट आन्सर गरिदिउँ यो चाहिँ 5 पोइन्ट कति आयो स्क्वायर रुटलाई मैले हटाइदिएँ कि यो 5.6568 आयो 5.6568 आयो अनि त्यस्तै गरी अर्को अब इन्टु गर्ने इन्टु यसलाई मल्टिप्लाई गरौँ सबैलाई यसलाई मल्टिप्लाई गर्दा 6 × 496 यति आयो यसमा माइनस 54 स्क्वायर घटाइदिउँ घटाएर जति आउँछ 60 आउँछ घटाएर
सिक्सटी आउँछ होइन 496 हो नि हजुर 60 आउँछ सर 60 आउँछ 60 को स्क्वायर रुट गर्दाखेरि कति आयो 7.7460 7.7460 यसलाई अब सल्भ गरौँ यसलाई सल्भ गरौँ minus 4950 minus 4968 माइनस 0.41 divided by 5.6568 like divided by 7.7460 यो चाहिँ 0 minus 0.41 आयो minus 0.41 है अब यो हो कोरिलेसन त्यस्तै गरी हामीले अब के रे उसको गर्न सकिन्छ 1 र 3 को हैन यो 1 र 3 को पनि ट्राई गर्नु 1 र 3 को यो सल्भ गर्नु है त 1 र 3 को सल्भ गर्दाखेरि कति आउँछ भन्दाखेरि 0.86 आउँछ र त्यस्तै गरी गएर 2 र 3 को पनि सल्भ गर्नु यो 2 र 3 को सल्भ गर्दा कति आउँछ भन्दाखेरि minus 0.56 आउँछ यो सल्भ गरेर हेर्नु फर्मुला लगाएर है यो सेम प्रोसेसबाट गर्ने त्यही भएर मैले यसलाई स्किप गरेँ टाइम यसो सेभिङ गर्नु सर त्यहाँ वेटिङमा छ अरे पूजा खै त यहाँ त छैन त देखिए छैन त ए ल ल रहेछ मेरोमा नोटिस आउनु पर्ने किन आएन ल भयो एड भयो यो तीनटा जिरो अर्डर कोरिलेसन क्याल्कुलेसन गरिसकेपछि अब हामीलाई सोधेको के हो त भन्दाखेरि हामीलाई यो पार्शियल कोरिलेसन सोधेको छ हैन पार्शियल कोरिलेसन computation of partial correlation coefficient between xn and x2 by keeping the effect of x3 constant यो सोधेको हैन अब यो भनेको हाम्रो सिम्पली अघिकै फर्मुलाबाट हामीले गर्छौं पार्शियल कोरिलेसनको फर्मुला मैले माथिबाट कपी गरे यो सोधे हैन ल अब यो क्याल्कुलेट गर्नुलाई भ्यालुहरुलाई अलिकति रिभाइज गर्नुपर्छ है ल यो चाहिँ हाम्रो R12 कति माइनस 0.41 R12 minus R13 0.86 र R23 minus 0.56 यो अनि divided by 1 minus R13 square भनेको 0.86 square अनि 1 minus R23 square भनेको minus 0.56 square यो गर्ने अब यसलाई सल्भ गर्दा सल्भ गरौँ त सल्भ गर्दाखेरि यसको कस्तो आउँछ भने मैले डाइरेक्ट सल्भ गरौँ यो चाहिँ माइनस माइनस प्लस 0.86 into 0.56 क्या हुन्छ प्लस माइनस 0.41 गर्दाखेरि यो 0.0716 आउँछ माथि
0.0716 अनि तल चाहिँ 0.86 को स्क्वायर यति हुन्छ -1 गऱ्यो भने यति आउने भयो 0.2604 को स्क्वायर रुट 0.2604 को स्क्वायर रुट चाहिँ 0.51 आउने भयो त्यसलाई मैले 0.5103 लेखेँ अनि मल्टिप्लाइड बाई 0.56 को स्क्वायर यति भयो -1 गर्दाखेरि यति आउँछ 6864 स्क्वायर रुट अफ 0.6864 गर्दा 0.8285 आउँछ 0.8285 ल यसलाई क्याल्कुलेसन गरौँ अब क्याल्कुलेसन गरेपछि 0.0716 divided by 0.5103 divided by 0.8285 कति आयो 0.1694 0.1694 डेसिमल पछि 4 आउँछ यो हो है त तपाईलाई मैले एउटै लाइनमा लेखेँ ठीक छ यो पार्शियल कोरिलेसन कोएफिसिएन्ट पनि आयो अब हामीलाई अर्को सोधेको छ यहाँनिर also compute the multiple correlation coefficient of x1 यसरी निकाल्ने multiple correlation computation of multiple correlation coefficient of x1 and joint effect of independent variable x2 and x3 यो निकाल्ने है मल्टिपल कोरिलेसन को फर्मुला R1.23 निकाल्ने यो अगाडि हामीले सल्भ गरिसकेका छौं त्यो फर्मुला युज गर्ने यही फर्मुला युज गर्ने अब यसमा यो भ्यालु हेरौँ है अब R12 स्क्वायर भनेको 12 कति थियो रे माइनस 0.41 को स्क्वायर हुन्छ R12 स्क्वायर हैन त्यही हो अनि R13 स्क्वायर भनेको कति R13 हाम्रो कति थियो 0.86 -2 इन्टु अब तीनटेलाई मल्टिप्लाई गरिदिने माइनस 0.41 0.86 minus 0.56 divided by 1 minus 23 square 23 भनेको हाम्रो कति 0.56 ल यसलाई अब सिम्प्लिफाई गरौँ यसलाई सिम्प्लिफाई गर्दा यस्तो गरौँ है मैले डाइरेक्ट गरेँ 0.41 को स्क्वायर यति प्लस 0.86 को स्क्वायर हैन अब यसमा हामीले माइनस गर्ने हो माइनस माइनस प्लस माइनस माइनस हुन्छ माइनस के घटाउनु पर्यो 2 इन्टु 0.41 इन्टु 0.86 इन्टु 0.56 यो घटाउँदा यति आउँछ 0. कति आयो 0.5128 0.5128 divided by अनि अब डिवाइडेड बाइ गरौँ है डिवाइडेड बाइ 1.1 माइनस 0.56 मैले स्क्वायर रुट लेख्न भुलेँ है यस्तो गरौँ यसलाई डिवाइडेड बाइ मैले यस्तो साइन गर्दिएँ 0.56 को स्क्वायर यति हुन्छ -1 गर्दाखेरि यो चाहिँ 0.6864 आउँछ 0.6864 यो रुट गर्ने
यति हो अब यसलाई सिम्प्लिफाई गरौँ त माथिकोलाई तलकोले डिभाइड गरेर 5128 0.7571 6864 ले डिभाइड गरेर जति आउँछ त्यसको स्क्वायर रुट गरिदियो भने 0.8643 हो 0.8643 यो कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन हो यो क्वेसनमा सोधेको यति नै हो हामीलाई यो चाहिँ प्लिज ट्राई है यो सर माथि एकछिन देखाइदिनु ल यो यहाँ प्लिज ट्राई लेख्दिन प्लिज ट्राई लेखेपछि यो हामीले गर्ने हो भन्ने बुझ्छ त्यो चाहिँ हजुरले डाइरेक्टली राख्नु भएको म त्यही नबुझ्दा कसरी आएछ त्यो भन्नु मैले त्यत्रो भनेछु यो यति आउँछ ट्राई गर भनेर भनेछु मेरो ठिक्क नेट गयो कि त्यतिखेर ए मैले भन्ने बेलामा तिम्रो साउन्ड माथि कता यही हो माथि भनेको त्यही हो त्यो त गरिसकेको थिएँ त्यो तपाईँले दुईटा लेख्दा चाहिँ रहेन यहाँ भन्दा तल छैन अब तिमीलाई यो फर्मुलाको लिस्ट पठाइदिउँ मेल गर्दै मसँग हुन्छ सर तिमीहरूले एउटा काम गर्दिउ न यो अब सबैले मलाई तिमीहरूको मेल आइडी एकजनाले कोअर्डिनेसन गरेर अनि टाइप गरेर यसो पठाइदिए मैले वर्ड फाइलमा राख्थेँ छ सर सर मसँग छ सबैको हो सबैको छ सर अस्ति प्रवीण दाइले माग्नु भएको थियो अनि मैले सबैको कलेक्सन गरेर आएको छु के सर मसँग ए त्यो मलाई देऊ न है ए हुन्छ सर म हजुरलाई मेल गरिदिन्छु मलाई मेल गर्दै त्यो भयो भने मलाई सजिलो हुन्छ झ्याप कपी गरे पेस्ट गरे अनि ड्याङ गरे नभए एउटा खोज्नुपर्छ टाइम लाग्छ कि हो हुन्छ सर म मेल गरिदिन्छु फर्मुला वाला हजुरले पठाउनु भएको छ त आएको छ छैन मैले स्लाइड मात्रै पठाएको छु आज पठाउँछु भन्नुभएको छ नेक्स्ट स्लाइडमा पनि फर्मुला रहेछ नि त मैले कति हेरे जस्तो लाग्यो स्लाइडमा त फर्मुला छ मैले भनेको त्यो वर्ड फाइलमा एक पेजमा हुन्छ त्यो भयो भने तिमीलाई एउटै पेजबाट हेर्न मिल्छ भनेको कति नम्बर भने अरे क्वेशन नम्बर 3 सर यो भयो सर भयो क्वेशन नम्बर 3 ल यही हो क्वेशन नम्बर 3 3.9 आयो which is not possible अनि योगमा आएको झापामा पानी परेछ कि छैन ए पानी परेर लाइनै छैन धन्न आज नेट कताबाट चल्यो नभए त मलाई त तनाव भइरहेको थियो नयाँ च्याप्टर कसरी गर्ने होला भनेर पानी त रातभरि पर्या परेछ टेन्सन भयो सर थ्यांक यू सर ल यो भएन अब शुक्र अब हाम्रो कनेक्सन लुज हुन सेकेन्ड सेसनको एकछिन बाँकी छ त्यही बिचमा त्यही दौरानमा मैले स्लाइडमा गर्नुपर्ने क्वेसनहरू राखेको 4 6 को ठाउँमा 7 को ठाउँमा 6 गरिदिएँ त्यस कारणले यो 6 को चाहिँ 7 को चाहिँ यस्तो छ है यो where x1 x2 and x3 are variables measured from their means भनेको छ ठीक छ नि यो डाइरेक्ट मेथडबाट मिन्स भनेको के हो डेभिएसन फ्रम मिन भयो त्यो भयो भने हामीले सिम्पल कोरिलेसन निकाल्नलाई यो फर्मुला युज गर्नुपर्छ यो म अगाडि गए अलिकति यो सेकेन्ड फर्मुला युज गर्नुपर्छ है R12 निकाल्न यो भयो त्यस्तै गरी 23 निकाल्न र 13 निकाल्न यो फर्मुला युज गर्नु किनकि डेभिएसन फ्रम मिन के भन्यो भने अरे सर सुन्नेन कि कनेक्सन नै लुज भयो यहाँ के भन्यो भने भन्दाखेरि तिम्रो यो जुन चाहिँ यो भ्यालु दिएछ नि यो x1 x2 and x3 are variables measured from their means यो स्मल x1 x2 दिएछ के स्मल भनेको तिम्रो क्यापिटल x भन्यो भने त्यो भेरिएबल भयो स्मल x भन्यो भने त्यो भेरिएबलको मिनबाट डेभिएसन लिएको डिफरेन्स लिएको यो हो के यहाँनिर जाउँ न यो छ नि जुन चाहिँ यो फर्मुला x1 भनेको स्मल x1 हो स्मल x1 भनेको क्यापिटल x1 माइनस x1 बार हो x2 भनेको स्मल x2 भनेको
क्यापिटल x2 माइनस x2 बार हो यो स्लाइडमा मैले गरेको छु नि त्यही भने 7 नम्बरमा यसो x3 छैन है हजुर x3 पनि त छैन x3 त यहाँ होला नि त क्वेशनमा अनि त्यहाँ छैन के फर्मुलामा फर्मुलामा किन चाहियो र तिमीलाई सिम्पल कोरिलेसन निकाल्नलाई दुईटाको बीचमा निकाल्नलाई त x3 चाहिएन नि x1 र 2 को बीचमा 1 1 2 चाहियो 2 र 3 को बीचमा 2 3 चाहियो 1 र 3 को बीचमा 1 3 चाहियो यहाँ दिएछ नि त फर्मुलालाई त्यसै अनुसार मोडिफाई गर न जस्तै कि 1 र 2 को बीचमा निकाल्दा समेसन अफ x1 x2 भयो भने 1 र 3 को बीचमा निकाल्दा समेसन अफ x1 x3 हुन्छ डिवाइडेड बाइ स्क्वायर रुट अफ समेसन अफ x1 स्क्वायर अनि स्क्वायर रुट अफ समेसन अफ x3 स्क्वायर हुन्छ फर्मुलामा खाली त्यो भेरिएबल सिम्बल चेन्ज गर्ने है ओके ओके 7 को चाहिँ त्यस्तो हो 7 सकिन्छ अब यहाँनिर एउटा यो डाटा वाला क्वेशन छ यो 9 को पनि 9 देखि त रिग्रेसन सुरु भयो ल यो एउटा डाटा वाला क्वेशन चाहिँ नर्मली यसमा हामीले सिम्पल कोरिलेसनहरु निकाल्न छ अनि पार्शियल कोरिलेसन यो R123 र R123 निकाल्न छ अब यसमा पनि खासै त्यस्तो गाह्रो त हुँदैन खाली डाटा दिएको हुनाले हामीले त्यसलाई टेबलमा सबै क्याल्कुलेसन गर्नुपर्ने हुन्छ अब त्यो सबै क्याल्कुलेसन गर्दाखेरि के गर्ने भन्ने कुरा अब यसलाई मैले पहिला फर्स्ट अफ अल calculation of three simple correlation coefficients तीनटा सिम्पल कोरिलेसन कोएफिशिएन्ट क्याल्कुलेट गर्ने पहिला अब यो क्याल्कुलेट गर्दाखेरि अब 1 2 3 4 5 पाँचवटा हुन्छ 1 2 3 4 5 6 7 8 9 1 2 3 4 5 अनि एउटा टोटल गरेर 6 यति चाहिन्छ हामीलाई है अब यो अलिकति अड्दैन फन्ट चाहिँ सानो गर्नु पर्यो एरियल नेरो फन्टमा गर्नु पर्यो एरियल नेरो 9 गर्यो भने कम्प्याक्ट हुन्छ यसलाई कम्प्याक्ट मोडमा राख्दिनु पर्यो लाइन स्पेसिङ नो 0 एकदमै कम्प्याक्ट गरेछ अब यहाँ हामीले x1 राख्छौं यहाँ x2 राख्छौं यहाँ x3 राख्छौं क्वेशनले x1 x2 र x3 भनेको के डिफाइन गरेको छ x1 भनेको सेल्स हो x2 भनेको एडभर्टाइजमेन्ट हो x3 भनेको सेल्स पर्सन हो हैन अब x1 को भ्यालु हेरौँ त 50 54 52 फेरि 52 र 54 अनि त्यसरी x2 को भ्यालु 24 28 40 26 र 27 छ अनि x3 को भ्यालु 23 मैले माथि टेबलबाट हेरेर लेखेछु है 25 24 21 र 22 छ यो x1 x2 x3 अब हामीलाई यिनीहरुको सम चाहिन्छ यिनीहरुको टोटल चाहिन्छ यहाँनिर टोटल गर्दियौ 4 2 6 2 8 4 12 को 2 हात मलाई 1 5 1 6 5 11 5 16 5 21 5 26 262 भयो यो टोटल है यो मैले टोटल गरे हो समेसन भनेर सिम्बल लेखिन हैन यो भनेको समेसन अफ x1 भन्ने बुझिन्छ नि हैन अनि यसलाई टोटल गर्दै 4 8 12 6 18 7 25 को 5 हात मलाई 2 2 4 2 6 3 9 2